नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले आवश्यकताले कानून मन्त्रालयको जिम्मेवारी पाएको बताउनु भएको छ। पदभार सम्हालेपछि आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री तुम्बा हाङफेले मन्त्रालयको जिम्मेवारी कसैले दिएको नभई आवश्यकताले दिएको बताउनु भएको हो। उपसभामुखबाट राजीनामा दिएपछि कानून मन्त्रालय दिने योजना सहमति भएको थियो भन्ने पत्रकारहरूको प्रश्नमा उहाँले कुनै योजनाबद्ध नभई आवश्यकताले जिम्मेवारी पाएको बताउनु भएको हो। र त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक हो। जति बेला मैले उपसभामुखको हैसियतले मैले काम गरेको थिएँ र मेरो एउटै मात्रै उद्देश्य थियो संसद अर्थात् प्रतिनिधि सभा र दलको बिचको जुन फरकलाई हामीले जुन एउटा सिस्टम बसाउनु पर्छ भन्ने कुरा थियो, त्यो सिस्टम बसाउनुको निम्ति मैले आफ्नो कुराहरू अगाडि बढाएको थिएँ र यहाँहरूसँग पनि भनेको थिएँ र मैले अब संविधानले जे कुरा भन्छ त्यो कुरा गर्छु भनेको थिएँ। मैले त्यही अनुसारै मैले काम गरेर त्यहाँबाट म राजीनामा गरेर म बाहिर निस्किसके पछाडि अब मेरो भूमिका भनेको यो ठाउँमा बसेर हुन्छ र मैले अगाडि बढ्छु र मैले जुन खालको संविधान र ऐन कानुनले जुन जिम्मा दिएको छ त्यहीँभित्र रहेर मैले यो आवश्यकताले दिएको मेरो रोजाइ नेताहरूको उहाँले दिने चिज होइन यो चिज आवश्यकता। उपसभामुख पदमा रहेर काम गर्दाको अवस्था र अहिलेको अवस्था फरक रहेको उल्लेख गर्दै तुम्बा हाङफेले संसदमा सिस्टम बसालेर आफू बाहिरिएको बताउनु भयो। उहाँले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो।